दिन बाँचुन्जेल पछौरी दार्जिलिङ छोडेर लाउसाइली बिरामी 2 दिन बाँचुन्जेल लड्डु होबी कोही भन्छ नचमाइका लड्डु होबी खाने मान्छे पछुताउने नखाने झानै पछुताउने खाना तैयार छ म कसम भन्छु ढाकेको होइन खाना तैयार छ र कसम भन्दैछु मैले यति राम्रो ऑडियन्स त मुम्बईमा पनि देखेको थिइनँ किनभने म मुम्बई गएकै छैन अनि कहाँबाट देखेको